नमस्ते, वेलकम ब्याक टु नेपाली पियानो लेसन। अनि अघिल्लो लेसनमा चाहिँ मैले तपाईँहरूलाई कर्ड बार नोटेसन होइन कसरी पढ्ने भनेर सिकाएको थिएँ, अनि टाइम सिग्नेचर पनि मैले तपाईँलाई सिकाएको थिएँ। अनि आज चाहिँ मैले एउटा नयाँ गीत लिएर आएको छु होइन, तिमीले त होइन भन्ने। अनि यो चाहिँ कर्ड बार प्रोग्रेसनमा चाहिँ तपाईँले कसरी पढेर चाहिँ यो गीत बजाउन सक्नुहुन्छ भनेर चाहिँ मैले ल्याएको छु। हेर्नुहोस् है, यहाँ तपाईँले कर्ड बार प्रोग्रेसन देख्न सक्नुहुन्छ। अनि यहाँ सुरुमा चाहिँ टाइम सिग्नेचर हेर्नुहोस्, टाइम सिग्नेचर 4/4 छ। द्याट मिन्स एउटा बारमा चाहिँ तपाईँको 4 काउन्ट हुन्छ मैले भनेको थिएँ है। भनेपछि यहाँ हेर्नुहोस् सी र जी छ नि होइन, सुरुको बारमा चाहिँ दुईवटा छ भनेपछि यो सी 1 2 हुने भयो, अनि जी चाहिँ 3 4 हुन्छ है, हाफ हाफ पनि भयो नि होइन, यो 2 यो 2। अब अर्को पनि 1 2 यो 3 4 यो 1 2 यो 3 4, अनि यसमा चाहिँ सी मात्रै छ, सी मात्रै भएको कारणले चाहिँ यो 4 काउन्ट भयो। अब यसलाई चाहिँ मैले एउटा रिदम 4 लिएको छु कि यसो 1 and 2 and 3 and 4 है। अब जस्तो यो सी र जी बजाउँदाखेरि चाहिँ अब तपाईँले यो सी दुईचोटि, यो काउन्ट यो 2 चोटि 2 भनौँ न, यो 2 यो 2 बजाउनु पर्यो। जस्तै 1 and 2 and सी सक्यो, अब जीको पालो 1 3 and 4 and जम्मा 4 काउन्ट भयो नि यो सी जी बजाउँदाखेरि। अब यस्तो छ हेर्नुहोस् है। अब सेकेन्डमा पनि त्यस्तै छ है, सी 2 3 and फेरि 1 and 2 and 3 and 4 and 1 2 and 3 and 4 and फर्स्टको चाहिँ यो हेर्नुहोस् है, सिजी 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 सी है। जीमा अब सी फुल 1 2 3 4। अब यहाँ रिपिटको साइन छ हेर्नुहोस् है, होल बार रिपिटको साइन छ नि होइन। फेरि यसलाई एकचोटि फेरि दोहोऱ्याउनु पर्यो, है। अब यो तपाईँले पढ्नु भयो होला 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अब गीत यहाँ सुरु हुन्छ है। सुरुमा चाहिँ यो गीतको सुरुमा चाहिँ यो सी मात्रै छ एउटा, त्यसपछि 4 काउन्ट है। तिमीले त होइन 1 and 2 and 3 and 4 and अरूले गीत गाइराख्दा तपाईँले आफैले यो कर्ड बार तपाईँले काउन्ट गर्दै पनि गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब मैले गीत पनि गाउनु पर्ने भएको कारणले चाहिँ मैले चाहिँ गीत गाइरहेको छु। तपाईँले चाहिँ 1 and 2 and 3 and 4 and भनेर यसरी काउन्ट पनि गर्न सक्नुहुन्छ है। जस्तो यो फर्स्टको तिमीले त होइन तिम्रा भाकाहरूले। अब यहाँ चाहिँ हेर्नुहोस् है, ए माइनर र डी माइनर एउटै बारमा छ नि दुईवटा कर्ड भनेपछि यो 2 काउन्ट यो काउन्ट है। 1 and 2 and ए माइनर भयो, डी चाहिँ 3 and 4 and है। डी चाहिँ ए माइनर 2 काउन्ट, डी माइनर 2 काउन्ट। अब एफ र जीमा पनि त्यो हाफ हाफै हुन्छ, एफ 2 काउन्ट जी 2 काउन्ट है। 1 and 2 क्यान, जी 3 and 4 and अब यहाँ सी मात्रै छ, फेरि सी 2 4 काउन्ट 1 and 2 and 3 and 4 and अब यति पार्टमा तपाईँलाई गीत बजाएर देखाउँछ है। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। यहाँसम्म। अब फेरि यहाँ होल अर्को होल बार रिपिटको साइन छ हेर्नुहोस् है, यहाँ त्यही भएको कारण फेरि त्यही आउँछ होइन। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। यति भयो यहाँसम्म छ है। अनि फेरि माथिको हमिङ पार्ट पार्ट आइरहेछ है, फेरि हेर्नुहोस् है, यो पनि बजाएर हेरौँ। सिजी एक एकचोटि है, त्यसमा चाहिँ 1 and 2 and 3 and 4 1 and 2 and 3 and 4 and 1 2 and 3 फेरि रिपिटको साइन छ। सेम 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and यहाँसम्म सक्यो। अब भर्सको छैन है, भर्सको कर्डमा सुरुमा पनि सी चाहिँ 4 काउन्ट छ है। 1 and 2 and 3 and 4 and भयो। अब ए माइनर र सी हाफ हाफ चाहिँ 1 and 2 and 3 and 4 and भयो।
अब अर्को सी र डी छ हाफ हाफ है 1 and 2 and D 3 and 4 and है अब फेरि यहाँ सीमा 1 यो पनि एउटा मात्रै छ 4 काउन्ट 1 and 2 and 3 and 4 and भयो है अब यहाँ एकचोटि हेर्नुहोस् है म गीत बजार देखाउँछु त्यसै त्यसै कस्तो गाढा माया बसेको धुदा पनि जाँदैन जाने अब रिपिटको साइन भएर फेरि त्यो एकचोटि फेरि बजाउनु पर्यो है त्यसै त्यसै कस्तो गाढा माया बसेको सी एकचोटि धुदा डी एकचोटि जाँदैन जाने सी फुल अब सब माया भन्नु यस्तै हो भने कि यहाँ चाहिँ हाफ हाफ छ हेर्नुहोस् सी र ची माया भन्नु यस्तै हो कि सी 2 काउन्ट जी 2 काउन्ट 1 and 2 and G 3 and 4 and अब D र C पनि हाफ हाफ छ 1 and 2 and C 3 and 4 and यो दुईटा हेर्नुहोस् है माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो यो दुईटा भयो अब यो धुदा पनि जाँदै नजाने रुदा पनि जाँदै नजाने सी र जी हाफ हाफ रुदा पनि जाँदै नजाने सी फुल 3 and 4 अब यति सक्यो है म एकचोटि तपाईँलाई भर्स अगाडिदेखि बजार देखाउँछु त्यसै त्यसै कस्तो गाढा माया बसेको धुदा पनि जाँदैन जाने तपाईँले मेरो हातमा काउन्ट गर्न सक्नुहुन्छ त्यसै कस्तो गाढा माया बसेको धुदा पनि जाँदैन जाने माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो हो रुदा पनि जाँदै नजाने यहाँसम्म भयो अब यहाँ फेरि तिमीले त होइन फेरि सेम त्यही कडै आए तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन् त्यही बार रिपिट मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन् फेरि रिपिट होल बार तिमीले त होइन तिम्रा भाकाहरूले डी माइनर एफ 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 जी जी सी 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 फेरि माथि यहाँ हमिङ पार्ट फेरि आयो त्यस पछाडि फेरि रिपिट है त्यो अब यहाँ भर्स 2 मा चाहिँ भर्स 1 कै सेम कर्ड हुन्छ अब यहीँदेखि यहीँसम्म यति सेमै हुन्छ है अब यहाँ हेर्नुहोस् है C4 काउन्ट हुन्छ नि एकोहोरो माया हो कि के भनेर सोधु मलाई पिर पर्नु पर्यो नि फेरि अगाडिबाट है एकोहोरो माया हो कि के भनेर सोधु मलाई पिर पर्नु पर्यो नि अब यो लाइन है सपनीमा त्यति टाढा विपनीमा गाढा यो मायाले गर्यो नि अब तिमीले त होइन यहाँ कर्ड तिमीले त होइन यसरी नै तपाईँले कर्ड बार नोटेसन पढ्न सक्नुहुन्छ अनि कुनै पनि गीतको कर्ड बार नोटेसन यसरी लेख्न सक्नुहुन्छ तपाईँले ताकि यो हेरेर चाहिँ होइन तपाईँले सजिलो तरिकाले अब
तपाईँले अब लिरिक्स नभए नि यो कर्ड बार मात्रै नोटेसन बजाउनु भयो भने तपाईँले ठ्याक्कै मिल्छ कि अनि यो कर्ड बार नोटेसन कुनै पनि म्युजिसियनलाई दिनुभयो भने चाहिँ उसले बजाउन सक्छ यो अनि यो कर्ड बार नोटेसन चाहिँ गिटारको लागि पनि सेम हुन्छ पियानोको लागि यो छुट्टै गिटारको लागि यो छुट्टै हुँदैन कि यो गिटारको लागि पनि यही हो होइन पियानोको लागि पनि यही हो होइन बेस गिटारहरूको पनि कर्ड बार नोटेसन यही हुन्छ कि सबैको एउटै नै हुन्छ अब जस्तो मैले यहाँ एउटा रिदम गरेँ नि होइन 4x4 को अब तपाईँले अर्को खाले रिदम पनि गर्नु सक्नुहुन्छ तर यो काउन्ट चाहिँ पुग्नु पर्यो जस्तो यो सुरुमा सी र जी छ नि है मैले अघि चाहिँ 1 and 2 and जीमा 3 and 4 and गरेको थिएँ नि अब म अर्को रिदम गर्छु 1 and 2 and है सीमा अब जीमा 3 and 4 and जस्ट 4 काउन्ट त पुगे नि अब अर्को 1 and 2 and 3 and 4 and यो पनि हुन्छ है जस्तो अब अर्को पनि हुनसक्छ जस्तो अब यो सी र जीको होइन 1 and 2 and जीमा 3 and 4 यो काउन्ट पुग्यो नि होइन फेरि सी र जीको 1 and 2 and जीमा 3 and 4 and अब यो सी फुल गर्दाखेरि चाहिँ 1 and 2 and 3 and 4 and यही फिक्स रिदम यही गर्नुपर्छ भन्ने छैन कि होइन अब यही यो गीतमा चाहिँ यो फिक्स रिदम यही नै गर्नुपर्छ भन्ने छैन तर काउन्ट मात्रै पुग्नु पर्यो जसरी पनि गर्न सक्नु जस्तै तपाईँ सिम्पल तरिकाले 1 2 3 अब यसरी यो दुईटा हातले यसरी गऱ्यो भने नि मिल्छ यसरी 1 2 1 2 1 2 3 4 तिमीले त होइन तिम्रा भाकाहरूले है जसरी पनि मिल्छ तर अब कुन चाहिँ रिदम गर्दाखेरि अलि राम्रो सुन्छ भन्ने हिसाबले तपाईँले गर्नुहोस् होइन जस काउन्ट चाहिँ पुग्नु पर्यो अनि रिदम चाहिँ तपाईँले जुन गर्दा पनि हुन्छ गिटारमा पनि स्ट्रमिङ प्याटर्न त्यही हो अब जस्तै यही स्ट्रमिङ प्याटर्न गर्नुपर्छ भन्ने छैन होइन अब तपाईँले डिफ्रेन्ट टाइपको गर्न सक्नुहुन्छ तर काउन्ट चाहिँ पुरा हुनु पर्यो थ्याङ्क यू फर वाचिङ दिस लेसन तपाईँले बुझ्नुभयो होला होइन तपाईँले अरू गीतको पनि यसरी तपाईँले यो बनाउन सक्नुहुन्छ यो होइन कर्ड बार नोटेसन अनि तपाईँले यो रिड गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच अनि प्लिज तपाईँले पहिलोचोटि यो लेसन हेर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नु भएन भने मेरो अरू लेसन पनि जानुहोस् होइन त्यहाँ तपाईँले कर्ड कसरी बनाउने डिफ्रेन्ट कुराहरू पाउन सक्नुहुन्छ त्यहाँबाट सिक्न सक्नुहुन्छ अनि प्लिज अनि सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि है किनभने जब तपाईँले बेल आइकन गर्नुहुन्छ अनि मेरो यो जहिले म अपलोड गर्छु तपाईँलाई नोटिफिकेसन चाँडै आउँछ है थ्याङ्क यू सो मच फर वाचिङ